हेलो एभ्री वान हामी चाहिँ एकाउन्टिङ हेरेर आउँछौँ र एकाउन्टिङमा चाहिँ हामीले फाइनल एकाउन्टको कुरा गर्दैथ्यौँ फाइनल एकाउन्टको कुराहरू गर्दाखेरि चाहिँ हामीले ट्रेडिङ एकाउन्ट प्रफिस प्रफिट एन्ड लस एकाउन्ट त्यसै गरी प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको कुराहरू चाहिँ डिस्कस गरिसकेका छौँ अब हामी ब्यालेन्स सिटको कुराहरू डिस्कस गर्छौँ है ब्यालेन्स सिट भनेको चाहिँ के हो त ब्यालेन्स सिट चाहिँ एउटा स्टेटमेन्ट हो होइन इट इज अ स्टेटमेन्ट which shows which shows financial position अफ द पोजिसन अफ अ कम्पनी है कुनै पनि एउटा कम्पनी छ अथवा संस्था छ त्यो संस्थाको चाहिँ के गर्छ त उसले फाइनेन्सियल पोजिसन देखाउँछ कसले त ब्यालेन्स सिटले है ब्यालेन्स सिटलाई चाहिँ हामीले के पनि भन्न मिल्छ त पोजिसन स्टेटमेन्ट भनेर पनि भन्न सकिन्छ है ब्यालेन्स सिटलाई चाहिँ पोजिसन स्टेटमेन्ट भनेर पनि भन्न सकिन्छ अब हाम्रो ब्यालेन्स सिटमा चाहिँ कस्तो खालको एकाउन्टहरू अथवा कस्तो खालको आइटमहरू जान्छ भन्ने कुराहरू हुनसक्छ होइन जस्तै ब्यालेन्स सिटमा चाहिँ दुईवटा कुराहरू हुन्छ है एउटा हुन्छ एसेट्स र अर्को हुन्छ के त लाएबिलिटिज अब एसेट्स भन्ने बित्तिकै हामीले के भनेको थियौँ त एसेट्सलाई एसेट्स भनेको एसेट्स सम्पत्ति हो होइन एसेट्स र लाएबिलिटिज दुईवटा कुराहरू हुन्छ एउटा एसेट्स भयो त्यो भनेको सम्पत्ति अर्को लाएबिलिटिज भयो त्यो भनेको दायित्व है अब जस्तै हामीले लोनहरू लिन्छौँ होइन त्यसै गरी अब तिर्नुपर्ने पैसाहरू हुनसक्छ त्यो सबै कुराहरू चाहिँ हामीले कहाँ इन्ट्री गर्छौँ त लाएबिलिटिज साइडमा चाहिँ इन्ट्री गर्छौँ है ब्यालेन्स सिट चाहिँ एउटा हाम्रो फाइनल अकाउन्ट बनाउने लास्ट स्टेप हो है फाइनल अकाउन्टमा चाहिँ हामीले सुरुमा के गर्थ्यौँ त ट्रेडिङ अकाउन्टहरू बनाउँथ्यौँ होइन हु। त्यसै गरी प्रफिट एन्ड लस अकाउन्ट बनाउँथ्यौँ अब हु। ब्यालेन्स सिट चाहिँ के हो त फाइनल स्टेप अफ फाइनल स्टेप अफ फाइनल अकाउन्ट ल यति कुरा बुझियो भने हामीलाई ब्यालेन्स सिटको लगभग कुराहरू थाहा हुन्छ अब ब्यालेन्स सिटले चाहिँ के कुराहरू दिन्छ त भन्दा जस्तै पर्सनल एकाउन्ट रियल अकाउन्ट बनाउने पर्सनल अकाउन्ट र रियल अकाउन्टको चाहिँ समरी है पर्सनल अकाउन्ट र रियल अकाउन्ट भनेको के हो त्यसको एउटा समरी इन्फर्मेसनहरू पनि हामीलाई ब्यालेन्स सिटले चाहिँ प्रोभाइड गर्छ मेन कुरा भनेको चाहिँ यसमा के बुझ्नु पऱ्यो त ब्यालेन्स सिट भनेको चाहिँ एउटा स्टेटमेन्ट हो जसले चाहिँ एउटा कम्पनीको फाइनेन्सियल पोजिसनलाई डिस्प्ले गर्छ अथवा फाइनेन्सियल पोजिसनलाई देखाउँछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो अब ब्यालेन्स सिट बनाउने फर्मेटको कुराहरू पनि छ है फर्मेटको कुरोमा जानुभन्दा अगाडि चाहिँ हामी के कुरा गर्छौँ त आइटम्स इन्क्लुडेड इन ब्यालेन्स सिट ब्यालेन्स सिटमा चाहिँ कस्तो खालको आइटमहरू जान्छ अथवा कस्तो खालको अकाउन्टहरू जान्छ भन्ने कुराहरू डिस्कस गर्छौँ अब एउटा छ हाम्रो क्यापिटल एन्ड लाएबिलिटिज जुन चाहिँ हामीले माथि कुरा गरिसकेका छौँ होइन र लाइबिलिटिज हुन्छ भनेका थियौँ नि हामीले अब क्यापिटल एन्ड लाएबिलिटिजको साइडमा चाहिँ त्योभित्र चाहिँ कस्तो खालको आइटमहरू जान्छ त जस्तै फर्स्टमा छ सेयर क्यापिटल सेयर क्यापिटल भनेको के हो त कुनै पनि संस्थाको पुँजी है सेयरलाई चाहिँ हामीले के भन्छौँ त नेपालीमा पुँजी भनेर भन्छौँ है अब एउटा कम्पनीले के गर्छ त सेयरहरू इस्यु गर्छ अब सेयरको कुराहरू त हामीले अघिल्ला क्लासहरूमा गरिसकेका छौँ होइन सेयर भनेको के हो त कुनै पनि एउटा कम्पनीले आफ्नो युजरहरूमा अथवा आफ्नो पब्लिकहरूमा चाहिँ सेयरहरू इस्यु गर्छ त्यो सेयरबाट के कलेक्सन हुन्छ त पैसा कलेक्सन हुन्छ होइन त्यो पैसा चाहिँ उनीहरूले आफ्नो बिजनेस चलाउनको लागि अथवा कम्पनी चलाउनको लागि चाहिँ युज गर्छन् सेयर क्यापिटल भनेको चाहिँ लाएबिलिटिजमा हुँदो रहेछ त्यसै गरी अर्को के हुने रहेछ अर्को चाहिँ हाम्रो रिजर्भ एन्ड सरप्लस अब रिजर्भ एन्ड सरप्लस भनेको चाहिँ के हो त है रिजर्भ एन्ड सरप्लसलाई चाहिँ हामीले प्रफिट भनेर पनि भन्न सक्छौँ है यो चाहिँ प्रफिटको एउटा पार्ट हो फाइदाको एउटा पार्ट हो भनेर भन्न सकिन्छ जस्तै अब प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि हामीले के कुराहरू थाहा पाउँथ्यौँ त एउटा कम्पनीको प्रफिट चाहिँ कति भयो त्यसको घाटाहरू कति भयो भन्ने कुराहरू थाहा पाउँथ्यौँ अब प्रफिट भयो भने त्यसलाई हामीले रिजर्भ अथवा सरप्लस अमाउन्ट भनेर भन्ने रहेछौँ है त्यसै गरी अर्को छ सेक्युर लोन्स सेक्युर्ड लोन्स सेक्युर लोन्स भन्ने बित्तिकै हामीले के कुरा याद गर्नुपऱ्यो यहाँ डिभेन्चरको कुरा याद गर्नुपऱ्यो है डिभेन्चर भनेको के थियो त ब्याङ्क लोन भन्ने अब डिभेन्चर भनेको चाहिँ एउटा लोन जस्तै थियो होइन जुन चाहिँ हामीले पब्लिकहरूबाट उठाउँथ्यौँ डिभेन्चर उठाइसकेपछि के हुन्थ्यो त त्यो चाहिँ एउटा ऋणको रूपमा हुन्थ्यो अब त्यसलाई चाहिँ हामीले सर्टेन अमाउन्टसम्म चाहिँ एग्रिमेन्ट गरेर आफ्नो कम्पनीमा युज गरिसकेपछि त्यसलाई फिर्ता गर्नुपर्ने थियो अब सेक्युर लोनको कुराहरू ऋणको कुराहरू भयो त्यसै गरी अर्को के हुनसक्छ करेन्ट लाएबिलिटिज लाइबिलिटिज भन्ने बित्तिकै के बुझ्नु पऱ्यो त दायित्व अथवा तिर्नुपर्ने कसैलाई दिनुपर्ने है जस्तै करेन्ट लाइबलिटिजहरूमा चाहिँ अब के हुनसक्छ एउटा छ बिल्स पेबल बिल्स पेबल भनेको के हो त जस्तै हामीले कुनै पनि सामानहरू एउटा कम्पनीमा किनेर लिएर आयौँ होइन सामानहरू उधारोमा किनेर लिएर आयौँ भने उधारोमा किनेको सामानको त अब पैसा तिर्नुपर्ने हुन्छ होइन तिर्नुपर्ने पैसालाई हामीले बिल्स पेएबल भनेर भन्छौँ है बिल्स पेएबल भन्छौँ त्यसै गरी क्रिएटर्स भनेको पनि के हो त लाबिलिटिज हो त्यसै गरी अब अरू के के हुनसक्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस होइन यस्तो खालको आइटमहरू चाहिँ हामीले के गर्छौँ त ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटिज भन्ने सेक्सनमा इन्ट्री गर्छौँ है अब आइटम्स द्याट आर रेकर्डेड एट आइटम्स द्याट एपियर अन एसेट साइड अ ब्यालेन्स सिट भनेको एसेट्स भनेको के हो त सम्पत्ति है अब एसेड साइडमा चाहिँ कस्तो खालको आइटमहरू हामीले राख्ने त एसेट्स भन्ने बित्तिकै एउटा के हुन्छ फिक्स्ड एसेट्स हुन्छ फिक्स एसेट्स भनेको चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा सार्न नमिल्ने भनेको है जस्तै ल्यान्ड एन्ड बिल्डिङ ल्यान्ड एन्ड बिल्डिङ भनेको चाहिँ फिक्स एसेट्स हो सम्पत्ति हो घर र जग्गा है घर जग्गा भनेको चाहिँ हाम्रो फिक्स एसेट भयो त्यसै गरी अर्को प्लान्ट एन्ड मेसिनरी प्लान्ट एन्ड मेसिनरी पनि के हो त फिक्स एसेट्स हो त्यसै गरी अर्को के आउँछ इन्भेस्टमेन्ट आउँछ है इन्भेस्टमेन्ट भनेको चाहिँ के हो त लगानी गरेको भनेको अब जस्तै हामीले चाहिँ कुनै कम्पनीमा अथवा कुनै संस्थामा लगानी गरेको हुनसक्छौँ होइन अथवा सेयरहरू हालेको हुनसक्छौँ त्यो सेयर हालिसकेपछि हामीलाई त्यो कम्पनीबाट के आउँछ त अब फाइदाहरू भयो भने प्रफिटहरू सेयर गर्न सक्छन् उनीहरूले होइन इन्कम जेनेरेट हुन्छ भनेर भन् है इन्भेस्टे इन्भेस्टमेन्टलाई पनि हामीले के भन्छौँ त एसेट्स भनेर भन्छौँ त्यसै गरी करेन्ट एसेट्सको कुराहरू छ करेन्ट एसेट्स भनेको चाहिँ के हो त जस्तै अब क्यास त्यसै डेप्टर्स होइन अनि हाम्रो अरू के के हुनुसक्छ जस्तै अब बैंक ब्यालेन्स यी सबै कुराहरू चाहिँ करेन्ट एसेट्स हो क्यास भनेको पैसा है पैसा हुनु भनेको सम्पत्ति हुनु हो त्यसै डेप्टर्स भनेको चाहिँ के हो त अब जस्तै हामीले चाहिँ कसैबाट पैसा पाउनुपर्ने छ है पैसा पाउनुपर्ने अथवा हामीले चाहिँ लिनुपर्ने कुराहरू छ त्यो भनेको के हो त डेपटर्स नै भयो होइन त्यसै गरी ब्याङ्क ब्यालेन्सको कुराहरू छ ब्याङ्क ब्यालेन्स भनेको चाहिँ अब पैसा ब्याङ्कमा जम्मा भयो ब्याङ्कमा चाहिँ हाम्रो पैसा छ भनेर भन्यो भने त्यो ब्याङ्क ब्यालेन्स हुन्छ ब्याङ्क ब्यालेन्स पनि के हो त एसेट्स हो त्यसै अब अरू के के हुनसक्छ त जस्तै अब मिसिलिनियस एक्सपेन्डिचर होइन जस्तै अब प्रिमिलिनियरी एक्सपेन्सिस डिस्काउन्ट यी सबै कुराहरू चाहिँ हाम्रो केमा हुन्छ त एसेट साइडमा हुन्छ यति कुराहरू चाहिँ हामीले थाहा पाउनु पऱ्यो ब्यालेन्स सिटमा क्यापिटल एन्ड लाइबलिटिज हुन्छ र एसेट्स हुन हुन्छ भनेर बुझ्नु पऱ्यो र क्यापिटल एन्ड लाइबलिटिजमा कस्तो खालको आइटमहरू जान्छ भनेर बुझ्नु पऱ्यो एउटा अनि त्यसै गरी हाम्रो एसेट साइडको कुराहरू पनि त्यही नै हो अब हामीलाई ब्यालेन्स सिट बना भनेर सोध्छ है जस्तै ब्यालेन्स सिटमा चाहिँ के हुन्छ भन्दा जस्तै अब इक्जाम्पलमा फलोइङ आइटम्स आर फ्रम सपोज अब एक्सवाइजेड कम्पनी ल एक्सवाइजेड कम्पनीले चाहिँ फलोइङ आइटम्सहरू ब्यालेन्स सिटमा एड गर अथवा ब्यालेन्स सिटमा चाहिँ राख्नु पऱ्यो भनेर भन्यो है अब के के भन्छ त उसले जस्तै सन्ड्री क्रेडिटर्स त्यसै गरी एकाउन्ट्स पेबल लोन अथवा बैंक लोन भनेर भन्न नि सक्छौँ ब्याङ्क लोन त्यसै गरी सेयर है इक्विटी सेयर त्यसै गरी अब अरू के के हुनसक्छ बिल्डिङ एकाउन्ट रिसिभेबल फर्निचर ल यो आइटमलाई चाहिँ हामीले ब्यालेन्स सिटमा देखाउनु पऱ्यो भनेर भनेको छ भनेपछि अब के हुन्छ त हामीले ब्यालेन्स सिट बनाउनको लागि ब्यालेन्स सिटको फर्मेटको कुरा गर्नु गर्नुपऱ्यो होइन फर्मेट अफ अफ ब्यालेन्स सिट अब एउटा हुन्छ क्यापिटल एन्ड लाएबिलिटिज त्यसै गरी अमाउन्ट हुन्छ र अर्को के हुन्छ एसेट्स हुन्छ र एमाउन्ट हुन्छ है यसलाई चाहिँ हामीले सर्ट फर्ममा लेखौँ हाम्रो स्पेस नपुग्न सक्छ एउटा चाहिँ क्यापिटल एन्ड liabilities... लाइबिलिटिज ल अब फर्स्टमा हामीले क्यापिटल एन्ड लाइबिलिटिजमा चाहिँ कस्तो खालको आइटमहरू राख्ने भन्ने कुराहरू थाहा पाउनु पऱ्यो अब माथि हामीलाई लाइबिलिटिजमा के के आइटम जान्छ भनेर पहिला सुरु थाहा पाउनु पऱ्यो त्यसको लागि हाम्रो यो कोइसन्स कम्प्लिट भएको छ त छैन किनभने हामीले यहाँ अमाउन्टको कुराहरू त गरेकै छैनौँ होइन ल अमाउन्ट राख्नु पऱ्यो अब सन्ड्री क्रेडिटर्समा चाहिँ अमाउन्ट कति भनेको छ त सिक्सटी फाइभ थाउजन्ड है त्यसै गरी एकाउन्ट्स पेबलमा कति छ हाम्रो टेन बैंक लोन कति छ 25,000 फाइभ इक्विटी सेयर कति छ त हाम्रो चार लाख है त्यसै बिल्डिंग छ एक लाख होइन एकाउन्ट रिसिभेबल टेन थाउजन्ड र फर्निचरमा कति छ त र यो कोइसन्स चाहिँ अझै कम्प्लिट भइसकेको छैन कोइसन्स कम्प्लिट हुनको लागि चाहिँ अब यहाँ हामीलाई जस्तै नेट प्रफिट दिएको हुनसक्छ है नेट प्रफिट नेट प्रफिट चाहिँ पाँच हजार छ भनिसकेपछि अब हामीले यो आइटमहरूलाई चाहिँ के गर्नु पऱ्यो त ब्यालेन्स सिटमा राख्नु पऱ्यो अब फर्मेटको कुराहरू त हामीले गरिसकेका छौँ होइन ल अब फर्स्टमा क्यापिटल एन्ड लाइबलिटिजमा हाम्रो सनरिक क्रिडिटर्स छ फर्स्टमा है सन रि क्रिएटर्स भनेको के हो त लाइब्लिटिज हो त्यही भएर हामीले त्यसलाई लाइबलिटी साइडमा राख्नु पऱ्यो त्यसै गरी अब हाम्रो आइटममा चाहिँ इक्विटी सेयरको कुराहरू गरेको छ कि छैन है पहिला सुरु चाहिँ हामीले लाइबलिटी साइडमा इक्विटी सियर भनेर राख्नुपर्छ इक्विटी सियर अथवा इक्विटी सेयरको ठाउँमा चाहिँ सेयर क्यापिटल भनेर पनि दिएको हुनसक्छ है सेयर क्यापिटल भनेर पनि भनेको हुनसक्छ इक्विटी सेयर चाहिँ कति छ चार लाख छ अब हामीले के गर्नु पऱ्यो नेट प्रफिट दिएको हुनसक्छ नेट प्रफिट भनेको प्रफिट एन्ड लस अकाउन्टबाट आएको हुन्छ होइन नेट प्रफिटलाई चाहिँ के गर्ने त एड गर्ने एड नेट प्रफिट कति छ माथि पाँच हजार नेट प्रफिटलाई चाहिँ एड गर्ने पाँच हजार र टोटल अमाउन्ट कति भयो त अब चार लाख पाँच हजार यो चाहिँ हाम्रो लाइफ डे साइडमा गयो त्यसै गरी अब चाहिँ हामीले सन्ड्री क्रिएटर्सको कुरा गर्ने यदि हामीलाई क्वेसनमा सेयर दिएको छ भने त्यसलाई चाहिँ हामीले सबभन्दा पहिला लाइफ डे साइडमा इन्ट्री गरिहाल्नुपर्छ है फर्स्टमा चाहिँ हामीले इक्विटी सेयरको कुराहरू लेख्यौँ अब सन्ड्री रिक्रिएटर्स छ सन्ड्री रिक्रिएटर्स भनेको लाइब्रिटिज हो होइन सन्ड्री रिक्रेडिटर्स कति रुपियाँ छ त सिक्स्टी फाइभ थाउजन्ड सिक्सटी फाइभ थाउजन्ड त्यसै गरी एकाउन्ट्स पेबल भनेको तिर्नुपर्ने पैसा भन्यो यो भनेको त लाइब्रिटिज हो होइन लाइब्रिटिज दस हजार छ एकाउन्ट्स पेएबल कति छ दस हजार छ है त्यसै गरी अर्को के छ त अब ब्याङ्क लोन ब्याङ्क लोन भनेको के हो ऋण है ऋण लिइसकेपछि अब के हुन्छ त त्यो हाम्रो लागि दायित्व हुन्छ अथवा हामीले तिर्नुपर्ने भन्ने भयो ब्याङ्क लोन पनि के हुन्छ त हाम्रो लाबिलिटिजमा हुन्छ ब्याङ्क लोन कति छ त हाम्रो पच्चिस हजार है पच्चिस हजारलाई चाहिँ लाएब्लिटिज साइडमा लेख्नु पऱ्यो त्यसै गरी अब डेबिटको हाम्रो बिल्डिङ एकाउन्ट्स रिसिभेबल फर्निचर भनेको चाहिँ यो हो. आ, गहर हो, गहर के हो त एसेट्स हो किनभने अब बिल्डिङ भनेको त घर हो घर भनेको हाम्रो लागि के हुन्छ त सम्पत्ति हुन्छ होइन सम्पत्ति भनेकै के हो त एसेट्स हो बिल्डिङ बिल्डिङमा कति छ एक लाख होइन त्यसै गरी एकाउन्ट्स रिसिभेबल एकाउंट्स, रिसिभेबल चाहिँ कति छ त रुपीस टेन थाउजन्ड त्यसै गरी अर्को के छ फर्निचर है फर्निचर चाहिँ कति छ तिस हजार फर्निचर भनेको पनि के हो त एसेट्स हो होइन ल यी तिनवटा कुराहरू चाहिँ हामीले एसेट साइडमा राख्यौँ है अब हाम्रो सबै आइटमहरू गएको गो छ कि छैन ब्यालेन्स सिटमा क्यापिटल एन्ड लाइब्रिटिजमा हाम्रो इक्विटी सेयरको कुरा भयो सन्ड्री क्रिएटर्सको कुरा पनि भयो एकाउन्ट्स पेबल भयो ब्याङ्क लोन भयो है यो कुराहरू हामीले एड गऱ्यौँ त्यसै गरी एसेट साइडमा बिल्डिङ एकाउन्ट रिसिभेबल फर्निचरको कुराहरू भयो ल यसरी चाहिँ हामीले के गर्छौँ त ब्यालेन्स सिट तयार पार्छौँ अब हामीले इक्जाम्पलमा चाहिँ हामीले ऱ्यान्डम् अमाउन्टहरू राख्दै गएका छौँ त्यसैले चाहिँ अब टोटल हाम्रो क्यापिटल एन्ड लाएबिलिटिज र एसेट साइड टोटल नआउन सक्छ तर हामीलाई क्वेसन्सले चाहिँ के भनेको हुन्छ त एसेट्स र लाएबिलिटिज साइड चाहिँ के हुनु पर्यो त इक्वेल हुनु पऱ्यो भनेर भन्छ है अब यहाँ चाहिँ हामीले ऱ्यान्डम् अमाउन्ट राख्दै गएको हुनाले यो इक्वेल नहुन पनि सक्छ यसमा हामीले कुनै आपत्ति जान्नु पर्दैन है ल यो कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो अब ब्यालेन्स सिटमा कस्तो खालको अमाउन्टहरू जाँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है एसेट्समा कुन आइटम राख्ने क्यापिटल एन्ड लाएबिलिटिजमा कुन आइटम राख्ने भन्ने कुराहरू हेरौँ है त ल